हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई च्यानल। र आज फेरि म चाहिँ यहाँनिर बारीमा आइसकेको छु घाँस काट्नुको लागि, किनभने बेलुका घाँस लिएर जानुपर्ने छ। अन्त चाहिँ बारीमा आइरहेको छु, अब रात पर्दैछ। त्यहाँनिर चाहिँ मसँग छु, फेरि मसँग पछाडि बहिनी र गियो बोहाउँदैछ। बहिनी मेरो साथीहरू आइज, छिटो आइज, दङ्गाउँदैन है, छिटो थकार्दा भइहाल्छ। यो चाहिँ आइहाल्छ, किनभने यसको चाहिँ यस्तो यस्तोहरू जराहरू यस्तोहरू बोक्छ नि त है, मजाले आइहाल्छ। यो चाहिँ अब यसमा अलिअलि मल भेट्यो भने त मजाले आउँछ। पहिला हामीले चाहिँ आमाहरूले चाहिँ नि दाँत दुख्यो भने चाहिँ यो लगाउनु भन्थे, मारेर पिरो पिरो हुन्छ कि, यो लगाउनु भन्थे। यो पारी देख्दै गरेको छ। भारी पुगेर पनि घाँस लिएर जानु भइसक्यो हो। अन्त के भन्छ, म चाहिँ यहाँनिर उयो गाईको लागि खोलेको लागि यो मैले तपाईँलाई देखाएको थिएँ, यो घाँस लिइकन जानेछु हो। अब यो चाहिँ यसरी नै काटेपछि माथि माथि कजु रोप्नुहुन्छ नि त हो, यो घाँस मजाले लिएर जाने देखिदिन्छौँ कुनै देखिदिन्छ। मलाई वाक्कै लाउनु परेछ नि त मलाई बारीमा हेर, होइन होइन बहिनी, म केही नभन आइयो बहिनी, वाक्कै लाउँछ नि मलाई। कम्ताको छैन, अब तेरो भित्र बस्ने बेला भयो ल, अब गुड नाइट, अब गुड नाइट हुन्छ सबैजना।
गाईको लागि दाना लिएर आइसकेँ हो। यसलाई चाहिँ सँगै ल्याएन हुन्छ, अब रात पर्दैछ, यो चाहिँ बारीमै बस्छ मुछा मार्दै, त्यही भएर यसलाई सँगै बोकेर ल्याउनै पर्छ। किनभने आज राति चाहिँ म चाहिँ यिनीहरूलाई बाहिर राख्दिनँ, त्यहाँनिर बिरालो खानेले चाहिँ खान्छ नि त यिनीहरूलाई, त्यही भएर म चाहिँ यिनीहरूलाई माया लाग्छ भनेर म छोड्दिनँ। योलाई चाहिँ सुनिहाल्छु दाना खोले भने न त्यो घाँस मैले घरमा पुऱ्याएर पनि दानाको लागि पाकिसक्यो, अन्त यो घाँस चाहिँ खरायो र गिनी पिकले चाहिँ मजाले खान्छ, अन्त खरायो र गिनी पिकको लागि चाहिँ फेरि लिएर जाँदैछु हो। म चाहिँ रात पऱ्यो नि त फर्सी, म जहिले आएर निर यस्तो गर्छु नि यस्तोलाई झुन्डेर फलिरहेको छु फर्सी चाहिँ। अब गएर रात परिसक्यो, अब यसै गरेको हुन्छ ए अम्ब खाएर यसो डन दाना चाहिँ टकटक लडाइदिन्छ, पहिला पनि यसरी खाना लगाइदिइरहेको छ ल। बिचरा जुगाहरूले नि बिचराहरूको नाकमुखमा आँखामा टोकिदिएर कुनै हिँड्नु भएपछि मजाले खान्छ घाँस चाहिँ कलिलोमा चाहिँ। पकाउनुको लागि चाहिँ अब चाहिँ रेडी हुँदैछ हो, घरमै गाईहरू छ भने चाहिँ यति फाइदा हुन्छ हामीलाई, एकदम नेचुरलै खानु पाउँछ हो। यही दुध चाहिँ हामीले चाहिँ किनेर खानु पऱ्यो भने चाहिँ सिक्किममा चाहिँ 70 rupees पर लिटर पर्छ है, हामीले यहाँनिर एकदमै महँगो छ दुध यहाँ। अब चाहिँ म चाहिँ माछा पकाउनु पऱ्यो भने चाहिँ हल्दीहरू लगाउँदैछु हो। आज चाहिँ हामीले चाहिँ माछा यस्तो पाएँ एकदमै यो के भन्छ चुलामा पानी पकायो भने चाहिँ अलिक ग्यास सेभ हुन्छ हो, प्लस चुलाको पानी नै राम्रो लाग्छ। यहाँनिर के भन्छ माछाको लागि माछा फ्राई गर्नु भयो भने कराई देखिरहेको छु हो, सानो कराई त्यसमा पानी पाक्दैछ, र अगाडि पाएको पानी चाहिँ फ्लासतिर हालिसकेँ। अब चाहिँ यहाँनिर अलिक जाडो जाडो बेलुका र बिहान चाहिँ निकै जाडो जाडो हुन थालेछ नि त, अन्त यसरी चुलामा आगो बाल्यो भने चाहिँ घर पनि तातो हुन्छ हो, अन्त त्यही भएर चुलामा आगो बालेको ग्यास पनि सेभ हुन्छ। प्लस यहाँ चाहिँ अलिकति दाउरा दुःख चाहिँ हामीले बाँसको दाउरा बाल्नुपर्छ, बाँसको दाउरा बाल्दा चाहिँ यस्तो हुन्छ भाँडा चाहिँ पुरा कालो कालो हुन्छ। यो चाहिँ मैले अघि नै के भन्छ मसलाहरू लगाएर चाहिँ यसरी पास राखिरहेको थिएँ हो, यसरी मजाले बेसी अब फ्राई गर्नुपर्छ, मजाले पाकिसकेछ मजाले, अब यो दुध चाहिँ हो पाक्यो भयो।
पाक्दैछ नि अन्त मजाले उम्लिँदैछ अन्त आगो पनि पलेर सक्यो अन्त चाहिँ अब त्यस्तै धनियाँहरू हालेर मजाले एक दुई भुलको उम्लिसकेपछि एकदम यम्मी यम्मी हुन्छ अनि चाहिँ मामु खाने यहाँ चाहिँ रात परेर सबैपट्टि चारैतिर उपारतिर लाइट जलिरहेको छ पकाएकोले गर्दाखेरि चाहिँ एकदमै गरम भयो नि त त्यही भएर बाहिर आएर बसिरहेको छु शीतल हावामा एकदम शीतलमा चाहिँ आइरहेको छु